नामर्दको स्वास्नी हुनुभन्दा मर्दको कमारी हुनु बेसरे के विचारको बिरुवा बलिदानको रगतबाट हुर्किन्छ। जब नीतिबाट स्खलित हुनुभयो समाप्त हो। हामी 28 सालदेखिको सहयात्री हौँ। साँच्ची भन्ने हो भने तँ भन्ने मान्छे पनि हुँ। यो चुक्दै हुनुहुन्छ कि भोक्दै हुनुहुन्छ भने मलाई त चुक्या जस्तो लागेन, भोक्या जस्तो लागिरहेछ। के भन्दै हुनुहुन्छ थाहा पाउनु परेन। यस्तो प्रश्नहरूले मलाई चाहिँ आक्रोश पैदा हुन्छ। एकछिन तपाईँले चाहिँ के बुझेर प्रश्न गर्नुभएको छ? गीता भनेको युद्ध जितेको इतिहास हो। गीता भनेको सम्झौताको दस्तावेज होइन। नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पुग्यो भनेर चिठी लेख्ने यो सरकार अनि त्यहाँ लाठी हान्न लाउने यी पुलिस आर्मीका केटाहरूले यो पढ्या छैन, उनीहरू बुझ्दैनन्। यो एकता टिभी मार्फत सम्पूर्ण नेपाली जनताले अथवा यो देशका पढे लेखेका युवाहरूले बुझुन्। प्रोभाइडिङ एडिसनल टाइम फर द रेटिफिकेसन अफ दिस कम्प्याक्ट, त्यसलाई अनुमोदन गर्नलाई समय दिनुहोस्। संशोधन गर्नलाई समय माग्नुभयो? कहाँ छन् यो देशका जनता? यो राष्ट्रघात होइन भने राष्ट्रघात के हुन्छ त्यो कुरा नेपाली जनतालाई भनिदिनु पर्यो नि। पास भएको हो भने अहिले किन ल्यायो? अनुमोदनै भएको छैन, पैसा किन दियो? एमसिसीको विरुद्धमा बोल्नेहरूलाई कारबाही गर्छु भन्नुभयो। त्यो कारबाहीमा एकता टिभी पनि पर्ला, याद गर्नु। सारा सिंहदरबार एमसिसीको विरुद्ध भन्छन्। यो राष्ट्र निर्माण होइन, राष्ट्र बचाउनका लागि आवश्यकता पर्यो। निर्माणका त कुरै छोड्दैन। 2-4 10 त मर्नु पर्ला नि। चण्डी पाठ गरेर त राष्ट्रियता हुँदैन, बन्दैन। अमेरिकाले पुष्पकमल दाहाल प्रचण्डजीलाई आतंककारीको सूचीबाट नाम हटाएको हो, आतंककारी होइन भनेको छैन। 5000 मान्छे मारेको जिम्मा म लिन्छु भन्ने पुष्पकमल दाहाल फातेमा सुमारलाई खुट्टामा ढोगेन भने त ओसामा बिन लादेनवालाहरूको घटना पनि त देखा होला नि। विष्णु भट्टराईजी, स्वागत छ एकता टिभी नेपालमा। हजुर, धन्यवाद। आज चर्चा रह्यो यति धेरै विरासत बोकेको राप्रपा पार्टीका संस्थापकै भनौँ अथवा चाहिँ त्यही हिसाबको रोल लिएर अगाडि बढेका कमल थापाले पार्टी परित्याग गर्नुभयो, जबकि उहाँले लेख्नु भएकै छ कि विज्ञप्तिमा एकदम भावुकताका साथ छोड्नु पर्यो भनेर। के लाग्यो हजुरले सुन्ने बित्तिकै चाहिँ? अलिकति यहाँबाट सुरुवात गर्नु। मलाई त स्वाभाविक लाग्यो। सामान्य कुरा हो। कमल थापाले राप्रपा पार्टी त्याग्नै पर्ने स्थिति थियो त कति 30औं-35औं वर्षदेखिको। त्यो त के थियो, उहाँबाट जानकारी लिँदा त्यो तथ्यपरक सटिक वास्तविक हुन्छ। तर जुन आधार कारण सिद्धान्त दर्शन मूल्य मान्यता पृष्ठभूमि जेबाट कमल थापाजी एउटा साँच्चै भन्ने हो भने लगभग मुलुकको विशिष्ट राजनीतिक नेतृत्वहरूमध्ये आइपुग्नु भएको थियो, एउटा चुनावमा पराजित हुने बित्तिकै आवेश र उत्तेजनामा उहाँले आफ्नो सिद्धान्तकै बारेमा आफैप्रति जे आक्रमण गर्नुभयो, संवैधानिक राज संस्था अथवा निर्मल निवासलाई नाम बदनाम गर्ने अथवा त्यहाँका सचिवहरूले फल्ना अमुकले जे गरे जसो गरे भन्नुभयो। आम नेपाली जनताले उहाँप्रति राज संस्थाको बारेमा राखेको विश्वासलाई उहाँ आफैले टुटाउनु भयो। यो जनताको दोष पनि छैन, यो संवैधानिक राज संस्थाको दोष पनि छैन। र अहिले कमलजीले पार्टी परित्याग गरे भन्ने कुरा सार्वजनिक गर्दा बखतको बोली, जाने बोल नजाने जिउको मोल भन्छ। तपाईले एकचोटि एउटा उत्तेजनामा आएर राज संस्थाको विरुद्धमा अभिव्यक्ति दिँदा कुन हालतमा पुगिँदो रहेछ। त्यसैले संवैधानिक राज संस्थाका पक्षधरहरूको पार्टी हो राप्रपा। तपाईँ जब संवैधानिक राज संस्थालाई प्रतिनिधित्व गर्ने पृथ्वीनारायण शाहका वंशज सन्ततिहरूप्रति नै तपाईँको सम्मान भाव छैन भने तपाईँले राप्रपा छोडेको होइन, तपाईँले सिद्धान्त छोडेपछि राप्रपा आफै छोडियो। तर उहाँले केही समय अगाडि इतिहासमा त कहिले पनि नमेट्ने गरी सार्वजनिक रूपमा के भन्नुभएको थियो भने गीतालाई ढोकेर पार्टी कहिले पनि फुटाउनेर परित्याग गरिदिने भन्नुभएको थियो नि। अब फेरि पनि मैले धेरै आम सञ्चारको मान्छेहरूसँग भन्या हुन्छु, तपाईँहरूसँग पनि भन्नुपर्ने हुन्छ, नभनौँ भन्छु, भन्नुपर्ने हुन्छ। यस्तो प्रश्नहरूले मलाई चाहिँ आक्रोश पैदा हुन्छ।
तपाईँले गीता भने के बुझ्नु भएको छ? यहाँ त कमल थापाले के बुझ्नु भएको थियो भन्ने प्रश्न। एकछिन तपाईँले चाहिँ के बुझेर प्रश्न गर्नु भएको छ? गीता भनेको युद्ध जितेको इतिहास हो। गीता भनेको सम्झौताको दस्तावेज होइन। मैले त्यतिखेरै पशुपति, कमल र प्रकाशन र यिनीहरूले गीता छुएर हामी पार्टी विभाजन गर्दैनौँ, अहिले पनि कमल थापाले पार्टी विभाजन गरे होइन नि, परित्याग गरे। यसकारण तपाईँले गीतासँग जे जोड्नुभयो त्यो स्मरण गर्नका लागि म निवेदन गरौँ। र अर्को कुरा के भने, मैले त्यतिखेरै भनेको थिएँ म त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको विचारसँग निकट छु। होला त्यसको कुनै पद पदाधिकारी प्रतिष्ठा केही छैन, केही होइन, म त्यो विचारसँग निकट छु। मैले त्यतिखेरै भनेको थिएँ गीता युद्ध जितेको इतिहास हो। उनले कसम खाएको भन्ने बुझिएको थियो नेपालीमा, नेपालीहरूले भन्ने कुरा। तपाईँले मलाई भनिसक्नै दिनु भएन भने त्यो अर्थै भएन। मेरो कन्टेन्ट टुङ्गिएपछि सोध्नुभयो भने ठिक होला। गीता युद्ध जितेको इतिहास हो। तपाईँ र म हामी कहिल्यै एकअर्कामा झगडा गर्ने छैनौँ भनेर गीता छुयौँ भने को युधिष्ठिर भयो, को दुर्योधन भयो? यसकारणले तपाईँले गीता छुएर कसम खाँदाखेरि त्यो सम्झौता होइन, त्यो जितको इतिहास हो। तपाईँ निर्वाचनबाट पराजित हुनुभयो, तपाईँले गीता छुएको सफल हो। खोइ बुझ्नु पर्यो नि। कमलजीले पार्टी फुटाएको त होइन, परित्याग गर्दै मैले भने। यसकारणले गर्दा पार्टी परित्याग गर्नको बारेमा यति लामो समयसम्म उहाँले त्यो पार्टीमा बस्नुभयो, रहनुभयो, काम गर्नुभयो भन्ने जुन आम साथीभाइ अथवा देश जनताको जुन प्रकारको आग्रह होला अथवा जुन प्रकारको भावना, संवेदनशीलता होला, तपाईँलाई अखण्ड नेपाल संवैधानिक राज संस्था र हिन्दू राष्ट्र भनेर जनताले त्यो उचाइमा पुर्याएको हुन्। तपाईँ जब सिद्धान्तबाट च्युत हुनुभयो भने नीतिको नेताको नेतृत्व हुन्छ। त्यसैले जब नीतिबाट स्खलित हुनुभयो, समाप्त हुनु। आजै पनि उहाँले पहिलाकै कुरा दोहोऱ्याउँदै छोड्नु भएको छ। जबकि राजेन्द्र लिङ्गदेनको जितसँगै उहाँले डाइरेक्ट राजालाई, हजुरले अघि पनि कुरा गर्नुभयो, राजालाई पटक पटक प्रहार गरेर आज पनि राजालाई नै विरोध गरेरै छोडेको कुरा देखिएको छ उहाँले मकवानपुरमा गएर। राजेन्द्र लिङ्गदेनको जित हुनु नै कमल थापाको राप्रपा त्याग नै हो, अथवा अरू कोही व्यक्ति हुनुभएको भएदेखि राजेन्द्र लिङ्गदेनको ठाउँमा अरू कोही भएको भए चाहिँ यो नहुने थियो, अथवा त्यहाँ कुनै दल जात भाषा त्यस्तो केही थियो? यसो विश्लेषण गर्ने कुरा मात्रै हो। मैले फेरि पनि तपाईँलाई निवेदन गर्न जाने जस्तो लागिराखेको छैन। कमलजीले जुन राजनीतिक उचाइ प्राप्त गर्नुभयो, मलाई लाग्छ उहाँ 20-22 वर्षको उमेरको व्यक्ति हुनुहुन्न थियो। हामी 28 सालदेखिको सहयात्री हौँ। साँच्ची भन्ने हो भने तँ भन्ने मान्छे पनि हौँ होला। प्रारब्धले उहाँलाई धेरै ठुलो पोलिटिकल पोस्चर प्रोफाइलमा पुर्यायो, त्यो आफ्नो ठाउँमा छ। र त्यतिखेरदेखि 20-22 वर्षको अवस्था हुँदा नहुँदा उहाँलाई राजाले राष्ट्रिय खेलकुद परिषदको सदस्य बनाए। त्यहाँबाट निरन्तर उहाँ राज्य सत्तामा रहि नै रहनुभयो। पछिल्लो पटक पनि राजा ज्ञानेन्द्रले त्यत्रो सङ्कटको बेलामा गृहमन्त्रीको पद दिए। भन्नुको अर्थ उहाँको सारा सर्वस्व उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ, मैले निर्वाचनमा पनि दरबारबाट पैसा लिएको हुँ भन्ने कुरा पनि भन्नुभएको छ। 2 करोड 3 करोड के। यस कारणले गर्दाखेरि पार्टीको एकता महाधिवेशन भनेर तपाईँहरूले आयोजना गर्नुभएको, पशुपति, कमलजी, प्रकाशन र लोहानी उहाँहरूले बोलाउनु भएको, त्यो एकता महाधिवेशनको नतिजाको कारणले गर्दाखेरि जुन त्यो उत्तेजना र आवेगमा आएर उहाँले राज संस्थाप्रतिको जे कुरा भन्नुभयो, त्यसले गर्दाखेरि उहाँ राप्रपाको निष्ठासँग त सम्बन्धित रहनु भएन नि। त्यसैले उहाँले राप्रपा छोडिदिनु भयो, फुटाउनु भएन। त शपथ ग्रहण गरेकै तपाईँ भन्नुहुन्छ भने पार्टी फुटाउँदिन भनेर न गीता छोएको, फुटाएको त छैन, परित्याग गरेको, छोड्न त पाइयो नि। हो, छोडेसँगै अब यसमा म कन्टिन्यू गर्न चाहन्छु। राजासँगको कुरा गर्दाखेरि आज पनि उहाँले
अब सक्रिय राजतन्त्रको एजेन्डा बोकेर पार्टी चलाउन सकिँदैन अथवा यो बोकेर हिँड्न सकिँदैन भनेर उहाँले अब नयाँ पार्टी दर्ता गर्दै हुनुहुन्छ अरे भन्ने कुरा तत्काल आएको छ। यो कुरा उहाँले भारी मनका साथ भन्नुभएको छ, जबकि राजतन्त्रको सक्रिय एजेन्डा बोक्न सक्ने भनेर। यो सम्भव हुन सक्ला कमल थापाको नाममा? हजुरले अहिले के भनेको कुरालाई ब्याकग्राउन्ड मान्ने हो भने राष्ट्रिय आवश्यकताले भोलि के आउँछ डाका भएको नादिर शाह पनि राजा भयो, रत्नाकर भएको डाकु पनि वाल्मीकि भयो। भोलि राष्ट्रको आवश्यकता अखण्डता, हिटलर जस्तो मान्छेले जर्मनी चलाएर बस्यो। अहिलेको एमसिसी जस्तै नेपालको सम्प्रभुता विदेशी पोल्टामा बुझाएँ भन्ने नेताहरू आयो भनेदेखि त्यतिखेर के हुनु पर्ला? यसैले गर्दा यो भयो भने हुन्छ, त्यो भयो भने हुँदैन। सबभन्दा पहिलो कुरा राष्ट्र रहनु पर्यो। राष्ट्र रहेपछि अनि तपाईँ गणतन्त्र चलाउनु होला, राजतन्त्र चलाउनु होला, लोकतन्त्र चलाउनु होला, जे भन्नुहोस्। यसकारणले गर्दाखेरि भोलि मुलुकको राष्ट्रिय आवश्यकता वाञ्छनीयता भयो भने, अब तपाईहरुले याद गर्नुभयो कि भएन मलाई थाहा छैन, हामीले बालकपनमा सुन्थ्यौं पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौं, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौं भनेर। पृथ्वीनारायण शाहको टाइमदेखि त हामीले किल्ला काङ्गडा, सतलज, टिस्टासम्म जितेका रहेछौं नि। अनि 1816 को सुगोली सन्धिले त्यो त गयो। त्यो गएपछि हिजो हामी त्यो गीत गाउँथ्यौं, अहिले एउटा राष्ट्रिय गान आएको छ, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली भने जस्तो। अब तपाईले तपाईको सार्वभौम मेची महाकालीमा सीमित गर्नुभयो। हिजोको ठीक छ, हामी युद्ध गरेर जित्छौं, हामी लड्छौं, मेरो कथन होइन, तर त्यो हाम्रो वीर गाथा त हो नि, त्यो इतिहास त हो नि। त्यसलाई अहिलेको राष्ट्रिय गानले सम्मान गरे कि अपमान गरे? लोकतन्त्र ल्याउनु भएको छ त। अनि महाकाली पारीको चाँदनी दोधारा भूभाग कसको? अब फेरि कमलजी, हामीहरूले मलाई लाग्छ सयौं आमसभाहरूमा हामीले भाषण गरेका छौं देशभरि, अनि सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भने के भने? सबै जात जाति वर्ग धर्म वर्ण सम्प्रदायका हामी नेपाली भने हैन? अनि ती नेपालीलाई एकताको सूत्रमा माला बनाउने धागो के हुन्छ? अनि माला भन्दा त सग्लो फुललाई त छेड्नु पर्यो नि, घोचिन्छ नि। अनि राष्ट्रियता बचाउनु पर्यो भने के गर्नुपर्छ? 2-4 10 त मर्नु पर्ला नि। चण्डी पाठ गरेर त राष्ट्रियता हुँदैन, बन्दैन। युद्ध त लड्नु पर्ला नि। यसकारणले गर्दाखेरि भोलि राष्ट्रिय आवश्यकताले संवैधानिक राज संस्था माग्छ कि? हुन सक्छ जर्मनीका राष्ट्र निर्माता बिस्मार्कले भनेका थिए, विचारको बिरुवा बलिदानको रगतबाट हुर्किन्छ। भोलि शहादत गर्नुपर्ने हुन्छ कि? यसकारणले गर्दा यो भयो भने गर्दिन, त्यो भयो भने गर्छु होइन। राष्ट्रिय एकता, अखण्डता, स्वाधीनतालाई सर्वोपरि राखेर दिल्लीमा बसेर एसडी मुनिको घरमा भात खाने, रुकुम रोल्पामा बसेर नेपाली युवाहरूलाई भारतको विरुद्ध सुरुङ युद्ध गर्नुपर्छ भनेर सुरुङ खन्न लगाउने, अनि दिल्लीमा गएर भात खाने, 17,000 नेपाली मार्ने, एउटा इन्डियन नमार्ने, अनि माओवादी राज्य सत्तामा पुग्ने। त्यस्तै भयो भने देश के हुन्छ? त्यसपछि भट्टराईज्यू, कमल थापाले अब नयाँ पार्टी खोल्ने उसमा चाहिँ गत महाधिवेशनबाट निर्वाचित भएका उपाध्यक्ष बुद्धिमान तामाङ सहित कुन्ती साई र भुवन पाठक सहित 80 जना केन्द्रीय सदस्य चाहिँ साथ दिने भन्ने कुराले गर्दा
अहिलेका राजनैतिक निर्णयलाई कतिको इफेक्ट अथवा चुनौती छ अथवा यसको कन्ट्रोभर्सीलाई कसरी लिन सकिन्छ? म अहिलेको यो निर्वाचित नेतृत्वको बारेमा त्यति कुरा भन्ने मेरो हैसियत पुगेन। उहाँहरूको जुन विलक्षण प्रतिभा के होला त्यो मैले देख्न पाइनँ। अहिलेसम्म देख्न पाउनु भएन? किनभने तपाईँ अध्यक्ष भएर 2 दिन पनि पार्टी म्यानेज गर्न सक्नु भएन। बहुत ठुलो क्षमता भएको व्यक्तित्व रोज्याएर छन् महाधिवेशन प्रतिनिधि साथीहरूले। ठुलो आशाले रोजेका थिए नि। यसै कारणले गर्दाखेरि नेतृत्वसँग असहमत हुन पाइन्छ। हिजो तपाईँलाई मैले सहमत भएर तपाईँलाई मैले भोट दिएँ, आज तपाईँको कार्यप्रणालीसँग मलाई चित्त बुझेन भने म तपाईँसँगै बस्नुपर्छ र जान्छु। यो कुरा चाहिँ अहिलेको नेतृत्वमा बसेको व्यक्तित्वले बुझ्नु पर्यो। तपाईँले सुरुमै यो भन्यो भने अलिकति पीडादायी कुरा हुन्छ। मङ्सिर 10 गते नेकपा एमालेको महाधिवेशन भयो। त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले गएर शुभकामना भाषण गर्नुभयो। के नेकपा एमालेलाई थाहा छैन राप्रपा भनेको संवैधानिक राज संस्थावादी पार्टी हो भनेर? अनि सर्वहाराको पार्टीको अधिवेशनमा शुभकामनाका लागि किन बोलाएको? बोलायो त। त्यसै गरेर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन गऱ्यौँ। काङ्ग्रेस एमाले माओवादीका साथीहरू पनि आउनुभयो त। के उहाँहरूले संवैधानिक राजतन्त्र मानेर आएको हो? यो पार्टी त संवैधानिक राजतन्त्र मान्थ्यो त। अनि त्यस्तै नेपाली काङ्ग्रेसको पनि महाधिवेशनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षज्यू गएर भाषण गर्नुभयो। अनि तपाईँले जुन महाधिवेशन प्रतिनिधिहरूले तपाईँलाई नेता भने, रोजे, अध्यक्ष बनाए, तपाईँले पार्टीको नेतालाई चोर भनेर भाषण गर्ने? के राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधिहरूले चोरलाई भोट हाले हो? कि तपाईँ नेता होइन? तपाईँ नेता हो भने नेतालाई चोर भन्ने अरे। अनि यो तपाईँ नेतालाई चोर भन्नुहुन्छ भने तपाईँलाई भोट हाल्ने मान्छेहरू सधैँ मान्छेले त चोरलाई भोट हालेन होला। ती महाधिवेशन प्रतिनिधि चोर हुन्? के बोल्नुपर्छ, के भन्दै हुनुहुन्छ थाहा पाउनु परेन? कहाँ हुनुहुन्छ? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लेखन, तँलाई मालम छ कि यो कुरा। कसरी बनाएको होला यो पार्टी? यस कारणले गर्दाखेरि तपाईँ जुन हैसियतमा हुनुहुन्छ त्यो हैसियतलाई निर्वाह गर्नुहोस्, प्रयास गर्नुहोस् त्यो निर्वाह गर्नलाई। अहिले हामी आम सञ्चारमा कुरा गरिराखेका छौँ। हामी आम सञ्चारमा कुरा गर्दा कफी सपमा गएर चिया खाएर गफ गरे जस्तो कुरा गर्दा भएन होला नि। यसै कारणले गर्दाखेरि जो साथीहरूले हिजो जुन उत्साहका साथ तपाईँलाई सम्मान गरे, आदर गरे, नेतृत्वमा पुर्याए, तिनीहरूलाई तपाईँले सम्बोधन गर्नु पर्दैन? तपाईँले आफ्नै घरमा पालेको कुकुर पनि त्यसलाई तपाईँले अनावश्यक व्यवहार गर्नुभयो भने त्यसले तपाईँलाई पनि टोक्न आउँछ। बुझ्नु पर्दैन? यत्रो फेरि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भएको देशमा तपाईँ संवैधानिक राज संस्था अखण्ड राष्ट्र हिन्दू राष्ट्र नेपाल भन्ने तपाईँलाई कत्रो ठुलो चुनौती होला। त्यस्तै बोली वचनले त्यो चुनौतीलाई सामना गर्न सक्नुहुन्छ तपाईँ? त्यत्रो चुनौती छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई। त्यो चुनौतीलाई सम्बोधन गर्ने कुरा त छोडिदिनुहोस्, आफैलाई महाधिवेशन प्रतिनिधिले छाने नेता चोर हुन् भन्नुहुन्छ। अनि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष नेता हो कि होइन? अनि अरू चाहिँ नेता चोर, तपाईँ चाहिँ सधैँ। अनि तपाईँलाई भोट हाल्ने चिज तिनीहरू के हुन् त? यस कारणले गर्दा कहाँ हुनुहुन्छ तपाईँ, त्यसलाई म्यानेज गर्नुहोस्। त्यसो भए भट्टराईज्यू, अब अलिकति फरक प्रश्न गरौँ। हजुर, भोलि संसद पनि बस्दैछ र हजुरहरूको पनि आन्दोलनको कार्यक्रम पनि छ, जसमा अलिकति तातो एमसिसी र एसीको एजेन्डामा अहिले राष्ट्रिय इस्यु पनि भइरहेछ।
अस्ति मात्र एमसिसीमा पत्रमा प्रचण्डज्यूले गरेको साइनले नै अलिकति तात्यो। प्रचण्डले अथवा देउबाज्यूले एमसिसी पास गर्न लागिसक्नु भएको हो अथवा प्रचण्डजी कसरी यसमा चुक्दै हुनुहुन्छ, यही विषयको कुरा गर्नु। यो चुक्दै हुनुहुन्छ भन्ने जे शब्द हामीले जिज्ञासामा प्रयोग गऱ्यौँ, यो चुक्दै हुनुहुन्छ कि भोग्दै हुनुहुन्छ भने मलाई त चुक्या जस्तो लागेन, भोग्या जस्तो लागिरहेछ। तपाईँले अहिलेको एमसिसीको धारा 1 को लक्ष्य र उद्देश्य भन्ने पढ्नुभयो भने एमसिसी को सहायता नेपालको सुशासन, आर्थिक स्वतन्त्रता र नेपाली जनतामा गरिने लगानीलाई सबल बनाउने भनेको छ। भनेपछि मिलेनियम च्यालेन्ज कम्प्याक्ट नेपालको सुशासनका लागि आउने हो। कसले गर्छ नेपालको शासन? अमेरिकाले गर्ने। अनि आर्थिक स्वतन्त्रता, मेरो आर्थिक स्वतन्त्रतालाई अमेरिकाले नियमित गर्दिने। त्यसले प्रचण्ड र देउवाले किन एमसिसी पास गर्न खोज्दैछन् त? यसैले तपाईहरुलाई थाहा हुनुपर्छ, अमेरिकाले पुष्पकमल दाहाल प्रचण्डजीलाई आतंककारीको सूचीबाट नाम हटाएको हो। आतंककारी होइन भनेको छैन, नाम मात्रै हटाएको। मेरो भाषालाई स्मरण गर्नका लागि म निवेदन गर्दैछु। तपाईलाई मैले यहाँबाट जानुस् मात्रै भने यसको मतलब तपाईँ यहाँ नआउनु भएको हो। नआए त जानै पर्दैन। आतंककारीको सूचीमा उहाँको नाउँ थियो र अमेरिकाले हटायो। नाउँ न हटायो, तपाईलाई आतंककारी होइन त भनेन नि। अब अहिले उहाँहरूले लेखेको चिठी यो एकता टिभी मार्फत सम्पूर्ण नेपाली जनताले अथवा यो देशका पढे लेखेका युवाहरूले बुझुन्। इन दिस कन्टेक्स्ट वी शेरबहादुर देउवा प्राइम मिनिस्टर एन्ड प्रेसिडेन्ट अफ द नेपाली कांग्रेस, नेपाली कांग्रेस किन भन्नु पर्यो? फेरि पनि तपाईलाई भन्दैछु म, शेरबहादुर देउवा प्राइम मिनिस्टर एन्ड प्रेसिडेन्ट अफ द नेपाली कांग्रेस किन भने? प्रधानमन्त्री भने पुग्दैन थियो? नेपाली कांग्रेसको सभापति किन भन्नुभयो? याद गर्नु पर्ला। तपाईले नेपाली कांग्रेसको अध्यक्षको हैसियतले चिठी लेख्नु भएको कि प्रधानमन्त्रीको हैसियतले? पार्टीको अध्यक्षको हैसियतले लेख्नु भएको हो भने पार्टीले सही गरे कागज होइन त्यो एमसिसी 2017 मा 14 नोभेम्बर। होइन भने नेपाली कांग्रेसको सभापति किन लेख्नुभयो? यसको अत्यन्तै घातक अर्थ छ। किनभने नेपाली कांग्रेससँग सम्बद्ध सारा नेपालीहरूको पनि तिमीहरूलाई समर्थन छ भने आयो। नभए प्राइम मिनिस्टर शेरबहादुर देउवा भने पुगेन। अब सुन्नुस्, पुष्पकमल दाहाल प्रचण्ड, चेयरमैन अफ द कम्युनिस्ट पार्टी अफ नेपाल, माओइस्ट सेन्टर, लीडर्स अफ द कोअलिसन पार्टनर्स अफ प्रेजेन्ट गभर्नमेन्ट अफ नेपाल भनेर पुष्पकमल दाहालले माओवादी पनि र अहिलेको 5 दलीय गठबन्धनको पनि लिडर भनेर किन लेख्नु पर्यो? किनभने माओवादीहरू पनि एमसिसी मान्छन् भनेको। अनि देव गुरुङलाई लीलामणिहरूले के भने बुझ्ने प्रयास गर्नको लागि मैले रिक्वेस्ट गरिरहेको छु तपाईहरुलाई। अनि त्यति मात्रै भन्नु भएन उहाँहरूले, माओवादीहरू संशोधन बिना पास गर्दिन भन्ने, यथास्थितिमा नगर्ने, शेरबहादुर देउवा यथास्थितिमा गर्ने।
शेरबहादुर देउवा गर्ने, नेपाली कांग्रेस गर्ने कि नगर्ने? अब पार्टनर्स अफ प्रेजेन्ट गभर्नमेन्ट जोइन्टली मेक रिक्वेस्ट to the MCC board for providing additional time for the ratification of the compact. यो compact, यो सम्झौतालाई अनुमोदन गर्नका लागि हामीलाई समय दिनुस् भन्नुभयो। के गर्नुभयो? बिन्ती गर्नुभयो फातेमा सुमारको पाउमा राखेर। र अमेरिकाको आइपीएस अन्तर्गतको एमसीसी परियोजनाको एउटा सहसचिवको लेभललाई यो देशका 2वटा प्रधानमन्त्रीले चिठी लेखे। तपाईको राष्ट्रियता कहाँ पुग्यो? स्वाभिमान कहाँ गयो? त्यति मात्रै होइन, फेरि तपाईले के भन्नुभयो? प्रोभाइडिङ एडिसनल टाइम फर द रेटिफिकेसन अफ दिस कम्प्याक्ट। त्यसलाई अनुमोदन गर्नलाई समय दिनुस्। संशोधन गर्नलाई समय माग्नुभयो? अनुमोदन गर्नु, एमेन्डमेन्ट भनेर लेख्नुभयो? कहाँ छन् यो देशका जनता? कहाँ छ यो देशको आम सञ्चार? हामी जुनसुकै पेसा जात धर्मका भए पनि पहिले त नेपाली होला, राष्ट्रियता त चाहियो होला नि। अनि उहाँहरूले के भन्नुहुन्छ? फातेमा सुमारलाई बिन्ती गर्नुहुन्छ, गरेर भन्नुहुन्छ उहाँ, होल्ड ए जोइन्ट प्रेस कन्फरेन्स with leaders of the coalition partners to demonstrate government's positive views on the MCC ratification. यो MCC को नकारात्मक पक्षमा हामी कुरै गर्दैनौँ, पोजिटिभ कुरा मात्रै हामी कुरा गर्छौँ। एक दिन नेपाली जनतालाई सोध्नुभयो? प्रेसमा आउनुभयो? अझ गृहमन्त्रीको फरमानबाट एमसीसी को विरुद्धमा बोल्नेहरूलाई कारबाही गर्छु भन्नुभयो। त्यो कारबाहीमा एकता टिभी पनि पर्ला, याद गर्नु। किनभने संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता रोक्न पाइँदैन। तपाईलाई प्रेस स्वतन्त्रता छ, तर एमसीसी को विरुद्धमा बोलिस् भने खबरदार लौरो हिर्काउँछु भनेपछि यो एकता टिभीले एमसीसी को विरुद्धमा यो प्रसारण गर्यो भने तपाईलाई किन नकुट्ने? देश, राष्ट्र। अनि तपाईहरू रेटिफिकेसनको कुरा गर्नुहुन्छ। यो देशको प्रमुख अहिलेको विपक्षी दलले यो कहिले सम्झौतामा कहिले सही गर्यौं? 14 सेप्टेम्बर 2017, 2074 भाद्र 29 गते। अनि एमसीसी लाई टेबल गर्नका लागि 76-3-30 मा केपी शर्मा ओलीको अर्थमन्त्रीले त टेबल गर्यो त। अहिले केपी शर्मा ओली धर्मर हुनुभयो, बोल्नु भएको छैन, तटस्थ हुनुहुन्छ भन्ने यो को? 76-3-30 मा अग्नि सापकोटाको राजीनामा भए आउँछु भन्नु त केपी ओलीले त। फेरि पनि कुरा बुझ्नलाई म रिक्वेस्ट गर्दैछु। 76-3-30 मा त संसदमा त तपाईले टेबल गर्नुभयो, गरेपछि सभामुख फेरियो होला, प्रधानमन्त्री फेरियो होला, एमसीसी उयो, कानुन उयो, संविधान उयो, टेबल उयो, पारित गर्ने प्रक्रिया उयो। एउटा एमसीसी कतिचोटि टेबल गर्नुहुन्छ? 76-3-30 मा पास टेबल गरेको एमसीसी कहाँ गयो? अग्नि सापकोटाको राजीनामा र विष्णु भट्टराईको बहालीको प्रश्नै होइन यो। त्यतिखेर खड्ग ओलीलाई एमसीसी राष्ट्रघात थाहा थियो थिएन? त्यति मात्रै होइन, हाम्रो संविधानले, संविधानको धारा 279 ले के भन्छ? कुनै पनि सन्धि सम्झौता अनुमोदन, सम्मेलन, स्वीकृति वा समर्थन नभएसम्म नेपालको हकमा लागू हुँदैन। अहिले एमसीसी पास गर्ने नगर्ने हामी छलफल गर्दैछौँ भनेदेखि यिनै केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदा 10 पौष 2072, 31 असार 2073 मा 1 अर्ब 30 करोड एमसीसी लाई दियो। अनुमोदन भयो कि के भयो? यो के भयो भने पास भयो कि फेल भयो?
पास भएको हो भने अहिले किन ल्यायो? अनुमोदनै भएको छैन, पैसा किन दियो? कतिचोटि टेबल गर्ने? 1 अर्ब 30 करोड तपाईँको खल्तीबाट गइसक्यो। अमेरिकाबाट आउने 50 अरब त कता हो कता ठेगानै छैन। देश चाहिँ कङ्गाल हुँदैछ। यसकारणले गर्दाखेरि यी पात्र प्रवृत्तिहरूलाई र फेरि यो संविधान र कानुन यिनीहरूलाई पनि थाहा होला। त्यसरी सन्धि सम्झौता गरेपछि, स्वीकार गरेपछि तपाईँले 14 सेप्टेम्बर 2017 मा यो सही गरेपछि तपाईँले 76-330 मा संसदमा टेबल गर्नुभयो। सन्धि ऐन 2047 को दफा 10 ले के भन्छ? त्यसरी सरकारले सन्धि स्वीकार गरिसकेपछि व्यवस्थापिका संसदको बैठक बसेको 1 महिनाभित्र जानकारीको लागि पेश गर्नुपर्छ। 74 सालमा सही छाप गरेका कागज 76 मा पेश गर्न पाउनुहुन्छ? कसको नियम, कसको कानुन? अन्तिम मतभित्र अब एकैछिन, यो आर्टिकलको दफा 7 डोमेस्टिक रिक्वायरमेन्ट्स, the government will proceed in a timely manner to complete all of its domestic requirements for this compact to enter into force भनेपछि the parties understands that यो सम्झौतामा सही गर्ने पक्षहरूलाई यो कुरा थाहा छ, उनीहरूले बुझेका छन्। this compact, यो सम्झौता upon entry into force, यो चाहिँ लागू भएपछि will prevail over the domestic laws of Nepal, सम्पूर्ण नेपालका कानुनहरूभन्दा मास्तिर हुन्छ। अनि यसलाई राष्ट्रघात नदेख्ने होइन भन्ने, यो प्रचण्ड होस्, शेरबहादुर होस्, केपी ओली होस्, यो राष्ट्रघात होइन भने राष्ट्रघात के हुन्छ त्यो कुरा नेपाली जनतालाई भनिदिनु पर्यो नि। अनि यो देशका संसद सदस्य यिनीहरूलाई यो राष्ट्रघाती सम्झौता पारित गर्नका लागि पटक पटक टेबल गर्नका लागि सन्धि ऐन 47 ले अनुमोदन दिन्छ। नेपालको संविधानको धारा 279 ले प्राकृतिक स्रोतको बाँडफाँड संसदको 2/3 बहुमतले पारित गर्नुपर्छ। यो रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरसम्म भारतसँग गर्नुभएको छ कि भारत पनि नेपाल पर्छ भनेदेखि, अनि विद्युत लाइन प्रसारण गरेको कुरा प्राकृतिक स्रोतको बाँडफाँड हो कि होइन? प्राकृतिक स्रोतको बाँडफाँड हो भने तपाईँ कसरी साधारण बहुमत पास गर्नु? त्यसो भए राष्ट्रघातको विरुद्धको लागि भोलि तपाईँहरू संसद चल्ने दिन टाउको फुटाउन जाँदै हुन्छ? टाउको फुटेका घटना छ नि योभन्दा अगाडि त। मैले तपाईँलाई अघि सुगौली सन्धिको कुरा पनि गरेँ र 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि हुँदा नेपालको 1,05,000 वर्ग किलोमिटर भूमि भारतमा भएको कुरा पनि गरेँ भने यो राष्ट्र निर्माण गर्दा कतिवटा टाउका जुटे कि कतिवटा टाउका फुटे होलान्। अनि नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पुग्यो भनेर चिठी लेख्ने यो सरकार, अनि त्यहाँ लाठी हान्न लाउने यी पुलिस आर्मीका केटाहरूले यो पढ्या छैन, उनीहरू बुझ्दैनन्। अमेरिकाबाट आर्मी ल्याएर लाठी हानेर टाउको फुटाउने तपाईँकै हाम्रा भाइ छोरा ज्वाइँ जेठान भान्जा भतिजा यिनै होइनन्? भनेपछि यसमा भोलि लागेरै हुनुहुन्छ तपाईँहरू, यसको विरुद्धमा भोलिबाट आन्दोलन सुरु हो। नामर्दको स्वास्नी हुनुभन्दा मर्दको कमारी हुनु बेसरे के यो के राज्य प्रणाली ल्याउनु भएको छ? यसकारणले गर्दाखेरि मलाई लाग्छ कुनै पनि स्वाभिमान राख्ने नेपालीले एमसीसी विरुद्धको आन्दोलनमा राज्यको तर्फबाट कसैले पनि भौतिक शक्ति प्रयोग गर्दैन। अहिले भर्खरै पनि म नाउँ लिन्न, मैले एउटा उच्च पदस्थ सरकारी कर्मचारीसँग कुरा गर्दा सारा सिंहदरबार एमसीसी को विरुद्ध भन्छन्।
अनि यो देशका भूतपूर्व प्रधानमन्त्री भएका मान्छेहरू 5000 मान्छे मारेको जिम्मा म लिन्छु भन्ने पुष्पकमल दाहाल फातेमा सुमारलाई खुट्टामा ढोगेन भने त ओसामा बिन लादेनवालाहरूको घटना पनि त देखे होला नि। तर नेपाली जनताको क्रियाशील समझदारी र सुझबुझ यो राष्ट्र निर्माण होइन, राष्ट्र बचाउनका लागि आवश्यकता पर्यो। निर्माणका त कुरै छोडिदिनुहोस्। हस्, समयको लागि धन्यवाद प्रोटेकजी, थ्याङ्क यू भेरी मच। हस्, धन्यवाद।